हाई एभ्रिवान, वेलकम टु म्यान्डीज डायरी। धेरै दिनपछि फेरि भिडियो बनाउन सुरु गरिसकेको छु। अहिले बिहान भइसकेको छ। मुखसुख धोएर म आफ्नो रुममा आएर पुछपाछ गरेँ। पुछपाछ गरिसकेपछि सधैँ चाहिँ मैले आफ्नो स्किनमा थोरै मोइस्चराइजर लगाउने काम गर्दैछु। यसले चाहिँ मेरो स्किनको ड्राइनेस अलिकति कम गर्ने हुनाले चाहिँ यसलाई चाहिँ मैले सकेसम्म बिहान र बेलुकी लगाउने कोसिस गर्छु। तर कहिलेकाहीँ चाहिँ अल्छी लागेको बेलामा चाहिँ बिहान मात्र लगाउँछु, बेलुकी चाहिँ लगाउँदिनँ। यहाँनिर यहाँले देख्न सक्नुहुन्छ मैले चाहिँ थोरै सिल्टिम्बुर यहाँनिर राखेको छु। यो चाहिँ मैले भर्खर किनेर ल्याएको, अनि यसलाई चाहिँ अब म बोतलमा मजाले प्रिजर्भ गरेर राख्ने, ताकि यो पछिसम्म पनि यसको सिजन नहुँदाखेरि पनि अचार खानको लागि चाहिँ मिठो हुन्छ भनेर। किनभने यसले खाना चाहिँ अति नै स्वादिलो बनाउँछ र मेरो चाहिँ एकदमै मनपर्ने हो। अचारहरूमा चाहिँ एकदम मनपर्छ नि त। सो त्यही भएर चाहिँ मैले यसलाई केलाइ कुलाइ गरेर चाहिँ बोतलमा मजाले थोरै नुन राखेर बोतलमा राख्यो भने चाहिँ यसलाई पछिसम्म यसको सिजन गइसके पनि यसलाई चाहिँ हामीले फेरि पनि निकालेर खान सक्छौँ। यसको चाहिँ अनि टेस्ट जस्ताको तस्तै पहिला फल्दाखेरि यानि कि हरियो हुँदाखेरि जस्तो टेस्ट आउँछ नि त्यस्तै टेस्ट आउने हुनाले चाहिँ मैले यसरी राख्ने गर्छु सधैँ पनि। र आज पनि यही गर्दैछु, मजाले धोएर पुछपाछ गरेर थोरै नुन राखेर चाहिँ यसलाई मैले बोतलमा हालेर राखेँ। सिल्टिम्बुर अनि बोकेटिम्बुर चाहिँ अति नै स्वादिलो हुन्छ। र अर्को चाहिँ हुन्छ बोकेटिम्बुर, यो चाहिँ हो सिल्टिम्बुर। अनि गाउँघरको मान्छेले चाहिँ अति नै धेरै रुचाउने क्या। पहिला बाजे बोजूहरूले चाहिँ यसको अचारहरू अति मन पराउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामी केटाकेटी थियो, अनि त्यतिखेर उहाँहरूले अचार बनाउनु हुँदाखेरि चाहिँ खानु मन लाग्थेन अनि मिठो लाग्थेन नि त। तर अहिले आएर चाहिँ यसको अचार चाहिँ अति नै मिठो हुँदो रहेछ होइन। जति ठुलो भयो त्यसपछि चाहिँ टेस्टहरू थाहा पाउँदै गएर होला नि। अहिले आएर चाहिँ मलाई यसको अचार चाहिँ साह्रै मनपर्छ। यति बेला मैले दिउँसोको लन्च पनि बनाइसकेको छु, अनि त्यो लन्च बनाएको भिडियोहरू चाहिँ मैले सुट गरिनँ। अनि घरमा सबैजनाले खाना खाइसक्नु भएको थियो। खाना खाइसक्नु भएपछि अनि अब म त जहिले पनि लास्टमा खान्छु। सो अब मेरो पालो आयो, त्यसपछि म पनि बसेर खाना खान सुरु गरिसकेको छु। टिमुरको अचार पनि थियो, अनि साग पनि थियो, अनि त्यसपछि पोटल र आलुको सब्जी, अनि दाल पनि थियो। अनि मिठो मानेर खाना खाइसकेपछि अब फेरि पनि घरको अन्य कामहरू गर्नतिर लागेँ। अब फेरि म चाहिँ भाँडासाँडा धुनको लागि लागेँ। भाँडा पनि धेरै त थिएन, आफूले खाएको मात्रै हो। अनि 2-3वटा भाँडाहरू आफ्नो आफूले खाएको थालहरू धोइसकेपछि चाहिँ यो कपहरूलाई चाहिँ जहिले पनि यो जुन धोइरहेको कपहरू छ नि, यो चाहिँ खाने कपहरू चाहिँ जहिले पनि म बाहिर राख्छु के धोइसकेपछि। अनि जब यसको पानी निखारिन्छ त्यसपछि चाहिँ म कबोर्डमा राख्छु। बाहिरतिर चाहिँ यति धेरै कपहरू राख्दा चाहिँ जतिवटा बाहिर भाँडाहरू छ नि त्यो सबै फोहोर हुने क्या। अनि ठिक्कै जतिजना आफ्नो घरमा हुनुहुन्छ त्यति नै कपहरू बाहिर राखेँ, अनि बाँकी रहेको चाहिँ यो ड्रवरमा राख्ने गर्छु पानी मजाले निखारिसकेपछि। अनि 2-3वटा भाँडाहरू थन्काउनु थियो, अनि वाटर बोतल पनि थन्काउनु थियो। अनि यिनीहरू सबै थन्को मजाले गरिसकेपछि अब फेरि मेरो सुरु भयो काम पुछपाछको। यो चाहिँ मेरो चुल्हाको ठ्याक्कै माथिपट्टिको हो। अनि यहाँनिर पुछपाछ गर्न सुरु गरेँ। यहाँनिर चाहिँ जहिले पनि खानासाना पकाउँदाखेरि तेल लागेर के चिल्लो देखिहाल्ने, अनि त्यसपछि यसलाई त नपुछी भएन, अनि फोहोर देखिहाल्ने कि। अनि यसलाई पुछपाछ गरिसकेपछि फेरि अझै काम त कहाँ सकिनु र अझै कामहरू बाँकी नै छ। सो त्यो कामहरू गर्नुतर्फ लागेँ। चुल्हाको छेउछाउ सफाइ गरिसकेपछि अब म डाइनिङ टेबलतर्फ आएँ। डाइनिङ टेबल चाहिँ अलिक चिल्लो देखिरहेको छ, अनि अलिक फोहोर पनि देखिरहेको थियो। हुनु चाहिँ यहाँ अचारको बोतलहरू भएर होला, तेलहरू निस्किहाल्छ नि त अलिअलि। अनि अचारको बोतल हुनु चाहिँ अहिले अर्को ठाउँमा राख्ने ठाउँ बनायौँ हामीले। अनि घाम पनि लागिरहेको थियो बाहिर। सो यो अचारहरू पनि यसो सुकाइदिउँ न भनेर छतमा लगेर अचार सुकाइसकेपछि अनि अब सुरु गर्न थालेँ मैले भुइँ पुछ्ने काम। भुइँ पुछ्ने चाहिँ काम आज मैले किचनको फ्लोर, अनि त्यसपछि अलिअलि सिँढीहरू पुछपाछ गरेँ यतापट्टिको। र आज चाहिँ मैले किचनको फ्लोर मात्रै पुछेँ, अनि त्यसपछि किचनको फ्लोर सकिसकेपछि सिँढीहरू पुछेँ। सिँढीहरू चाहिँ एकदम वाइट कलरको छ क्या, अनि वाइट कलरको टाइल्स भएको कारणले अलिक फोहोरै देखिन्छ। अनि यसलाई चाहिँ नि पुछिराख्नु पर्ने हुन्छ अलिक घोटी। अनि त्यसपछि त्यो पुछपाछ गरिसकेपछि अनि किचनको तावल एप्रोनहरू धुनु थियो मेरो। अनि किचनको तावल पनि हात पुस्ने एउटा, अनि एउटा चाहिँ भाँडासाँडा यसो पुस्नु पर्यो होइन कहिलेकाहीँ। अनि त्यसपछि
एप्रोन त चाहिनै हाल्छ। अनि यो धुनको लागि म बाथरुमतर्फ लागेँ। आजको करिडोरमा मैले पोछा लगाइनँ किनभने करिडोरमा म कहिलेकाहीँ दिन बिराउँदै जस्तो मात्रै लगाउँछु। अति धेरै हिल्लो चिसो भइरहेको छ नि त, अनि त्यो भएको कारणले गर्दाखेरि टावल मजाले धुइदै पारिसकेपछि छतमा लगेर सुकाएँ। घाम पनि लागिरहेको थियो। अनि त्यसपछि म तल झरेँ। अनि मैले स्प्राउट बनाउनको लागि चाहिँ चना भिजाइरहेको थिएँ कि, अनि त्यो चनालाई चाहिँ अनि मैले मजाले छानेर चाहिँ अब त्यही नै सलाद खान्छु भनेर बिहानै सोचिरहेको थिएँ। अनि त्यसमा चाहिँ मैले के मिसाउने भनेर थोरै गाजर थियो। यो गाजर पनि मैले आफै नै छतमा रोपेको थिएँ। अनि साह्रै राम्रो नभए पनि यसो आफूले खानु चाहिँ हुने नै थियो। अनि त्यो काटकुट पारेर चाहिँ यसमा लगाएँ। अनि मसँग थोरै बिरेनुन थियो, बिरेनुन लगाएँ यति मात्रै हालेर चाहिँ। अनि मैले थोरै चनामा गाजर र बिरेनुन हालेँ। प्याज पनि हालेर खान सकिन्छ, यहाँलाई मनपर्छ भने काँचो प्याज पनि हाल्नुभयो भने मिठो हुन्छ, तर मैले प्याज चाहिँ हालिनँ। अनि त्यसपछि यसलाई नै मोलमाल पारेर चाहिँ अनि मैले खाएँ। थोरै खाइसकेपछि अनि म आफ्नो रुममा आएर मैले भिडियो बनाएर नै क्लोजिङ गरेको थिएँ। तर फेरि यसो सम्झेँ कि अहिले आएर चाहिँ होइन भोइस ओभरबाट नै क्लोजिङ गर्छु भन्ने भयो। सो आजको भिडियोलाई चाहिँ मैले यहाँ एन्ड गर्न चाहेँ। मैले आजको दिनको लगभग आधा दिन मैले यहाँहरूलाई सेयर गरेँ। यदि भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरेँ। म्यान्डिस डायरीलाई सब्सक्राइब गर्नु नभुल्नु होला। अर्को भिडियोमा चाँडो भेटौँला। तबसम्मको लागि यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। अर्को भिडियोमा चाँडो भेटौँला।